<Ohhh noise> आजको कार्यक्रममा हाम्रो विषयवस्तु छ पेट दुख्नु अब पेट दुख्नु भनेको समस्या धेरै जनालाई हुन्छ वा भनौँ सानो बच्चालाई पनि पेट दुखिरहेका हुन्छ ठुला बडालाई पनि पेट दुखिरहेको हुन्छ विभिन्न अवस्थामा पेट दुखिरहेको हुन्छ र आजको कार्यक्रममा पेट दुख्नुका विभिन्न कारण यसको रोगको पहिचान यसका समाधान र को डक्टरलाई जचाउने त आज हामी यो बारे चर्चा गर्नेछौँ यतिखेर डक्टर ओम अनिललाई स्वागत गरिहाल्छु हजुर डक्टर साहब स्वागत छ कार्यक्रममा धन्यवाद हजुर अब पेट दुख्नु अलिअलि मैले भूमिका बाँधिहालेँ डक्टर साहब अब यो पेट दुख्नु हजुरलाई नै अलिकति डिफाइन गरिदिनु डक्टर साहब पेट दुख्नु अर्थात् पेन अब भन्नाले यसलाई चाहिँ अब डिफाइन गर्न त जरुरी छैन तर पेन एबडोमेन भन्ने बित्तिकै हामीले पेटभित्र कुनै अङ्गमा दुख केही समस्या भएर अनि त्यसको लक्षण पेट दुख्नु हुनसक्छ अब कसैलाई पेट दुख्यो भने हामीले सर्वप्रथम के पत्ता लगाउनुपर्छ कि यो कुनै सिरियस जटिल रोगको लक्षण हो कि होइन किनभने सामान्य कारणले पनि पेट दुख्ने हुन्छ अब सामान्य कारणले हो भने हामी आत्ति हाल्नु पर्दैन एकछिनमै ठिक पनि हुनसक्छ र कुन बेला मेडिकल एटेन्सन लिने बिरामीलाई इमर्जेन्सीमा लाने हो कि ओपिडीमा लाने हो कि यसको बारेमा हामीले घरमै विचार गर्नुपर्छ कहिलेकाहीँ के हुन्छ भने हामी ढिलो भए ढिलो गरेर यदि अस्पताल पुग्यो भने समस्या हुनसक्छ त्यसैले हुन त म मुटु रोग विशेषज्ञको सिहतले पेन एप्डोमको बारेमा भन्नु त्यति सही देखिँदैन दे तर मैले किताबमा यो सामान्य समस्याहरू टाउको दुख्ने ज्वरो आउने पेट दुख्ने यस्तो कुराहरूको बेसिक जानकारी चाहिँ दिएको छु जसबाट बिरामीले छुट्याउन सक्छ कि यो मेरो पेट दुखाइ सिम्पल मस्कुलर पेन हो कि एपेन्डिसाइटिसको पेन हो कि वा महिलामा केही समस्या आउँदा एक्टोपिक प्रेग्नेन्सी हो कि यस्तो कुराहरू हुनसक्छ अँ त्यसो भए विभिन्न कारणले महिला र पुरुषमा पनि विशेष गरेर महिलामा पनि पेट विभिन्न कारणले दुख्ने हुनाले विभिन्न किसिमले पेट दुख्दो रहेछ भनेपछि पेट को अब भनौँ न स्ट्रक्चर वाइज कुरा गर्नुपर्दा यसको संरचना पेटको फिजियोलोजी अनुसार चाहिँ यसमा यस्तो छ अब जस्तै हाम्रो पेटमा एउटा के के सिस्टम हुँदो रहेछ एउटा त मेन त पाचन प्रणालीको जस्तै स्टोमक ड्युरिन्म इन्टेस्टाइन एपेन्डिक्स कोलोन यस्तो पेटको मतलब खाना पाचन नली एलिमेन्ट्री ट्र्याक्ट अङ्गहरू हुन्छ यसमा त्यसपछि महिलामा विशेष गरेर हामीले पाठेघर गर, युटुरस सर्भिक्स ओभरी यस्तो कुराहरू भयो त्यो लोर मा हुन्छ सँगसँगै किडनी मृगौला अनि कलेजो लिभर स्प्लिन धेरै अङ्गहरू हुन्छ अब पेट दुख्नु यो जुनसुकै अङ्गबाट पनि यसको समस्या सुरु हुनसक्छ ए पेट दुखाइमा दुई किसिमको हुन्छ एउटा लोकल पेन र अर्को रेफर्ड पेन हुन्छ लोकल पेन भन्नाले जुन अङ्गमा दुख्यो त्यही ठाउँमा दुखाइ भए जुन अङ्गमा असर रोग लागेको छ त्यही ठाउँमा दुख्नु भनेको फोकस भयो त्यही ठाउँमा तर कहिलेकाहीँ के हुन्छ भने अङ्ग दुख्ने एक ठाउँमा तर त्यसको पेन चाहिँ अर्को ठाउँमा होइन त्यसैले हामीले यो छुट्याउन सक्नुपर्छ कि यो कुन अङ्गको कारणले हो र त्यसको लागि हामीले लेम्यानले बुझ्ने गरी हामी म आफ्नो पुस्तकमा पनि यसलाई डिभाइड गरेछु अप्पर एप्डोम्यान भन्नाले नाइटोभन्दा माथि र छातीसम्म भनौँ न अप्पर एब्डोमेन त्यो चाहिँ विशेष गरेर स्टोमक एरिया हो त्यहाँ चाहिँ पाचन प्रणालीसँग सम्बन्धित पेनहरू त्यहाँ हुने गर्छ कहिलेकाहीँ मुटुको दुखाइ पनि त्यहाँ आउँछ हार्टको कारणले पनि त्यहाँ आउँछ त्यसपछि अप्पर भयो त्यसपछि एम्बलाइकस वरिपरि नाइटो वरिपरि अब त्यो त्यो भनेको मिडल एप्डोमेन भयो मिड पार्ट यसमा अब जस्तै एपेन्डिक्ससँग रिलेटेड पेनहरू त्यहाँ पहिला सुरु हुन्छ र अरू भनौँ न डिफ्युज पेनहरू जस्तै आन्द्रामा रुकावट भयो इन्टेस्टाइनल अबस्ट्रक्सनको पेन चाहिँ बिचमा सेन्टरमा हुन्छ त्यसपछि नाइटोभन्दा तल भन्नाले लोअर एप्डोमेन त्यो भनेको युरिनरी ब्लाडर पिसाब थैलीको एरिया भयो महिलाहरूमा पाठेघरको एरिया भयो भन्नाले तल नाइटोभन्दा तल दुखिरहेछ भने आइदर हामी गाइनी सम्बन्धी समस्याको लाग ससपिसन गर्नु पर्यो या मुत्र थैलीसँग रिलेटेड केही स्टोन या पे पिसाबमा सङ्क्रमण भएको बुझ्नु पर्यो अब राइटतिर कुरा गर्दाखेरि राइट अप्पर रा गर्दा राइट मिड र राइट, रा राइट लोवर त्यस्तै लेफ्ट अप्पर लेफ्ट मिड र लेफ्ट लोवर यसरी हामी नौ भागमा डिभाइड गर्न सक्छौँ नेपालीमा भन्दाखेरि पेटको माथिलो बिचको पेटको माथिलो भाग बिचको भाग नाइटो नाइटोभन्दा तल अनि फेरि राइटमा पनि करुद्ध ताया माथितिर अनि बिचमा कोखा अनि त्यसपछि तलतिर हजुर होइन नाइटो भन्दा राइटमा अब यहाँ भन्दाखेरि राइट साइडमा आ, राइट साइडको माथिल्लो भागमा यदि पेटमा दुखिरहेछ भने त्यहाँ कलेजोको एरिया हो र पित्त थैलीको त्यो ठाउँमा छ भने कलेजो र पित्त थैलीको समस्या आउन सक्छ सँगसँगै स्टोमक रिलेटेड प्रब्लम ग्यास्ट्राइटिस सम्बन्धी कुराहरू पनि राइट साइडमा आउन आउनसक्छ त्यसै गरी अलिक त्योभन्दा तल दुखिरहेछ भने यो मृगौलामा स्टोनको लक्षण हुन सक्छ र त्योभन्दा तल गयो भने एपेन्डिक्स र फेरि यो भनौँ न ओभरीहरूसँग रिलेटेड महिलामा छ भने ओभरी एपेन्डिक्स र त्यस स्टोन युरेटर किड्नी किडनीबाट जुन युरेटर पिसाब नली निस्किन्छ मुत्रथलीसम्म त्यहाँ स्टोन भयो भने त्यो एरियामा दुख्न सक्छ त्यसैतिर लेफ्टतिर धेरै कम कारणहरू हुँदैन लेफ्टमा सबभन्दा माथिल्लो भागमा अब इन्टेस्टाइन हुन्छ त्यसपछि बिचमा स्प्लिन हुन्छ थियो हामी भन्छौँ होइन त्यसपछि आन्द्राको पार्टहरू हुन्छ तल पनि आन्द्रातिर लेफ्टतिर तल दुख्या छ पुरुषमा भने यो आन्द्रा रिलेटेड हो महिलामा दुख्या छ भने आन्द्रासँग रिलेटेड पनि हुनसक्छ सँगसँगै यो ओभरीसँग रिलेटेड पाठेघरसँग रिलेटेड पनि हुनसक्छ अब हामी के गर्छौँ भने बिरामीले के बुझ्नु पर्यो भने कुन अङ्गको दुखाइ हो त्यो पहिला एउटा अनुमान लगाउनु पर्यो कि मेरो कुन भागमा दुखिरहेछ त्यसपछि त्यो एरियामा कुन कुन रोगको पेन हुनसक्छ त्यो बुझ्नु पर्यो अब साधारण ग्यास्ट्राइटिसको प्रब्लम हो भने त औषधि घरमै खान मिल्यो तर पित्त थैलीमा इन्फ्लामेसन भएर कोलिसिस्टाइटिस जुन भन्छौँ या पेङ्क्रियाज ग्रन्थी छ त्यहाँ यदि सुनिएर इन्फेक्सन भएर यदि पेन भइरहेछ भने या स्टोनको पेन छ भने अस्पतालको इमर्जेन्सीमा जानु पर्यो त्यसै गरी यदि एपेन्डिक्सको पेन छ भने तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ भन्नाले मेरो अभिप्राय के थियो भने साधारण समस्याहरू इमर्जेन्सी हो या सिम्पल हो सिम्पल हो भने हामीले केही गर्नु पर्छ कहिलेकाहीँ हामी एक्सर्साइज गर्यौँ भारी उठायौँ होइन त्यसमा चाहिँ मसल चाहिँ पुलिङ भएर पनि दुख्न सक्छ र त्यो आफै रिजल्भ भइहाल्छ केही बेरपछि तर के छ भने पेट दुखाइ सँगसँगै उल्टी हुनु या डायरिया हुनु सँगसँगै भनौँ न पसिना आउनु ज्वरो आउनु यस्तो लक्षणहरू केही छ या पेट छाम्दाखेरि दुख्नु जसलाई हामी टेन्डरनेस भन्छौँ यस्तो समस्याहरू यदि छ भने यसको मतलब केही जटिल रोग छ भित्र अनि तुरुन्तै मेडिकल एटेन्सन लिनु जरुरी हुन्छ भन्नाले हामी ब्रिफमा फेरि भन्दाखेरि पेट दुख्नु सँगसँगै उल्टी हुनु वा वाक वाक लाग्नु दिशा नहुनु ज्वरो आउनु र बिरामी हेर्दाखेरि अलिक शिथिल भएको अलि सिरियस देख्नु र पेट छाम्दाखेरि दुख्नु यो समस्याहरू उसँग रिलेटेड हो अलिक जटिलतासँग रिलेटेड मानिन्छ हजुर भनेपछि अब पेट दुख्नुमा डक्टर साहब अहिले त सबभन्दा एकदम कमन समस्या हो ग्यास्ट्राइटिस होइन ग्यास्ट्राइटिस पनि विभिन्न प्रकारका हुँदो रहेछन् होइन डक्टर साहब अब यो चाहिँ पहिचान भनौँ न एचपी एच पाइलोरी भाइरस म भन्छु त्यसको बारेमा हजुर के छ भने हामी सबभन्दा पहिला त ग्यास्ट्रिक भने भन्छौँ ग्यास्ट्रिक भनेको शुद्ध टर्मिनोलोजी होइन हामी ग्यास्ट्रिक भनेको एस्टोमक रिलेटेड अनि ग्यास्ट्राइटिस भनेको एस्टोमकको इन्फ्लामेसन भन्नाले आमाशाईमा यो ग्यास्ट्रिक ग्यास्ट्राइटिस भयो भने एसिडिटी बढी भयो भने त्यो कन्डिसनलाई हामी जस्तै एपेन्डिसाइटिस कोलिसिस्टाइटिस प्याङक्रियाटाइटिस भने जस्तै ग्यास्ट्राइटिस भन्छौँ त्यो साइन्स शुद्ध टर्मिनोजी भनेको ग्यास्ट्राइटिस हो र यसलाई हामीले विभिन्न रोगको एसिड पेप्टिक डिजिज पेप्टिक अल्सर डिजिज डिफ्रेन्ट टर्महरू दिएको छ अब यसमा चाहिँ दुई किसिमको अल्सरहरू हुनसक्छ जस्तै ग्यास्ट्रिक अल्सर ड्युडिनल अल्सर दुई भागमा सँगसँगै ग्यास्ट्राइटिस मात्रै हुनसक्छ वा कहिलेकाहीँ ग्यास्ट्रोसोफेजियल रिफ्लक्स हुन्छ जुन खाना खानेकुराहरू सामान्यतः हाम्रो स्टोमकबाट माथि फुड पाइपमा आउनु हुँदैन नर्मली तर कसै कसैको त्यो आयो भने छाती पोले जस्तो अनुभव हुने केही थिचे जस्तो अनुभव हुने र हाम्रो एज अ कार्डियोलोजिस्ट हामी के देख्छौँ भने धेरै बिरामीहरू जो मुटुको समस्या भनेर आउँछन् उनीहरूलाई बेसिकली यो गेस्ट्रोइसोफेजियल रिफ्लक्स भएको हुन्छ त्यो चाहिँ हामी जाँच गरेको क्रममा हामी पत्ता लगाउँछौँ र यो समस्या हामी धेरै देख्छौँ यो बिरामीहरूमा विशेष गरेर ओबेसिटी भएको खाना टन्नै खाने अनि तुरुन्तै सुत्ने आणि भन चिल्लो कुराहरू धेरै रातितिर खाँदाखेरि के, के हुन्छ भने राति सुत्ने बेलामा आमासै भमा भा, भएको खानेकुराहरू घाँटीको नलि घाँटीमा पुग्छ अनि त्यो फोक्सोतिर जान खोज्छ अनि बिरामीलाई पुरै घाँटी पोलेको जस्तो सासै अड्केको जस्तो अनुभव हुन्छ अनि यो एट्याक जस्तै हुन्छ अनि बिरामी मिडिल अफ नाइटमा एकैचोटि आत्तिएर मलाई यो हार्ट एट्याक भयो कि भनेर दौडेर अस्पताल पुग्छन् अस्पतालमा कहिलेकाहीँ अन्नेसेसरी टेस्टहरू पनि मुटुको गरिन्छ त्यस्तो अवस्थामा तर बेसिकली यस्तो रिफ्लक्स भएको हुन्छ हजुर अब ग्यास्ट्राइटिसको लक्षण त हामी सबैलाई थाहै छ तर म के भन्छु भने एक शब्दमा भन्दाखेरि ग्यास्ट्राइटिस र हार्टको लक्षण उस्तै उस्तै हुन्छ त्यसैले जसलाई रिस्क फ्याक्टर छ मधुमेह उच्च रक्तचाप कोलेस्ट्रोलका बिरामी वा पहिला मुटु रोग साबित भइसकेको बिरामीलाई माथिल्लो पेटमा केही अप्ठ्यारो भयो वा असजिलो भइरहेछ भने अलिक केयरफुल हुनुपर्छ मुटुको पनि लक्षण मिल्न सक्छ र औषधि ग्यास्ट्रिकको औषधि खाने बित्तिकै रिलिफ भएन पसिना पनि आइरहेछ भने यो मुटुसँग सम्बन्धित हुनसक्छ ग्यास्ट्राइटिसको प्रब्लमले त केही गर्दैन तपाईँ औषधि खानुस् ठिक भइहाल्छ वा दुई चार दिनपछि डक्टरलाई भेटे पनि भयो तर सिरियस कुरा रहेछ भने हामी तुरुन्तै अस्पताल चाहिँ जानुपर्छ हजुर ग्यास्ट्रिकको कुरामा चाहिँ डक्टर साहबले भनौँ औषधी खाएर बाह्र घन्टा एक दिन हेर्न सकिन्छ चा। जुन चाहिँ हामीले चाहिँ नि भनौँ न स्टोरबाट हामी आफैले पनि किनेर पनि खाइरहन्छौँ एन्टासाइटहरू अहिले पनि एकदमै एकदम कमानै होइन लगभग ग्यास्ट्राइटिस भयो यो औषधिहरू खाऊँ भनेर आफै पनि खाइन्छ अनि र डक्टर साहब अब ग्यास्ट्राइटिसमा चाहिँ जुन मैले भने एसपीमा भाइरस बाइलोरी भनेको एउटा ब्याक्टेरियल संक्रमण हो जसले ग्यास्ट्रिक र अल्सरहरू ग्यास्ट्राइटिस र अल्सरहरू क्रिएट गर्छ अब यो ब्लड टेस्टबाट पनि थाहा हुन्छ सँगसँगै त्यो इन्डोस्कोपी गर्ने बेलामा त्यहाँबाट आ, के अरे के भन्छ त्यसलाई सेक्रेसन सेक्रेसनलाई बायोप्सी वा सेक्रेसनलाई टास्ट टेस्ट गरेर पनि पत्ता लगाइन्छ यसको स्पेसल कोर्स हुन्छ दुई हप्ता वा तिन हप्ताको कोर्स हुन्छ औषधि खाने त्यो खाएपछि निको हुन्छ त्यो नयाँ एउटा भनौँ न ग्यास्ट्रिक रोगमा ग्यास्ट्राइटिस रोगमा अलिकति नयाँ एउटा पत्ता लागेको कुरा हो तर दस पन्ध्र वर्षदेखि यो कुराहरू प्र्याक्टिसमा आइरहेछ होइन धेरै व्यक्तिहरू ग्यास्ट्राइटिसले सताइरहेको हुन्छ तर औषधि हामी आफैले किनेर मात्र तर मैले भन्न खोजेको डक्टर साहब अब किनेर हुन्छ तर निको हुँदैन तर यो भाइरस लागेको छ ब्याक्टेरियालाई गरेछ छ भने चाहिँ निखो हुनलाई चाहिँ एक्युरेट गर्नलाई त डक्टर साहबलाई देखाउनु पर्यो होइन त्यो होइन त डक्टर साह